भित्री मोड बाहिरी मोड स्वतः स्थिर हुँदा अहङ्कारमा विराम लाग्छ चित्त शुद्ध हुँदा। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि चित्त शुद्ध सर्वाधिक यसमा महत्त्वपूर्ण छ। चित्त शुद्ध भयो भने मात्रै अहङ्कारमा विराम लाग्छ अथवा अहङ्कार घट्छ। अहङ्कारको मूल केन्द्र भनेकै चित्तमा अशुद्धि हो। ममा बडप्पन आयो, अरूलाई मैले जित्न खोजेँ, तिमीभन्दा म ठुलो भने, त्यो भित्र अहम भाव ममा आयो भने बुझे हुन्छ मेरो चित्त अशुद्ध छ भनेर। चित्तको अशुद्धि भनेकै अहङ्कार हो। जे पनि अरू कुराहरू हुन्छ अहङ्कारबाटै हुन्छ। अहङ्कार जननी हो। सारा विकारहरूको जन्मदाता नै अहङ्कार हो। त्यसकारण अहङ्कारबाट सजग हुनुपर्छ। अहङ्कार प्रति सजग हुनुपर्छ। अहङ्कार प्रति सजग नभइकन चित्त शुद्ध हुँदैन। अब रमाइलो कुरा के भने चित्त शुद्ध नभइकन फेरि अहङ्कारमा पूर्ण विराम लाग्दैन। अहङ्कार त फेरि प्रकट भइरहन्छ। अब यो चित्त शुद्ध कसरी हुन्छ? बडो कठिन छ। आफ्नो चित्तलाई शुद्ध गर्ने उपायहरू धेरै छन्, तर कठिन छन्। हामीले आफ्नो चित्तलाई पूर्ण रूपमा कसैले पनि शुद्ध गर्न सकिरहेका छैनौँ। किनभने आज चित्त शुद्ध बनायो, फेरि भोलि चित्तमा विकारहरू फेरि उत्पन्न हुन्छ। बाहिरी छ नि त वातावरण त्यस्तै छ। धेरै कुराहरू चित्त बुझ्दैन, मन न हो। मनमा अलिकति असन्तुष्टि जन्मिन्छ अनि अहम भाव, बडप्पन भाव उत्पन्न भइहाल्छ। के गर्ने त? अब यो चित्तमा विकार उत्पन्न हुन्छ, के गर्ने? सर्वाधिक सुन्दर विषय यसमा दिएको छ सूत्र। भित्री मोड बाहिरी मोड स्वतः स्थिर हुँदा। आफूले स्थिर गर्ने होइन। एउटा भित्री मोड र बाहिरी मोडलाई आफूले स्थिर गर्ने पनि उपाय छ। यो भित्री मोड भने बाहिरी मोड भने के हो? श्वासको मोड। हामीले अघिल्ला श्रृङ्खलाहरूमा यसमा धेरै चर्चा गरिसकेका छौँ। श्वास भित्र गयो, मोडियो, फर्किनु पर्यो नि। श्वास मोडिएर आयो, बाहिरबाट भित्र गयो, श्वास भित्र मोडिन्छ। योभन्दा पहिलाको सूत्रमा हामीले भनेका थियौँ भित्र जाने श्वासलाई नाभिबाट मोड। भित्र श्वास जान्छ, नाभिबाट मोडिन्छ श्वास। बाहिर श्वास जान्छ, बाहिर फेरि नाकबाट, बाहिरबाट मोडियो। दुई ठाउँको मोड हुन्छ। यो मोड स्थिर भयो भने मात्रै चित्त शुद्ध हुन्छ। अब यो मोड कसरी स्थिर गर्ने? मोड त स्थिर गर्ने सम्भावना देखिँदैन। किनभने श्वास त चलिरहनुपर्छ। श्वास आयो गयो भइरहनुपर्छ। श्वास त घुमिरहेको छ चक्र जस्तो। आयो गयो, फेरि आयो फेरि गयो। अब यो स्थिर चाहिँ कसरी हुन्छ त? त्यही पनि यहाँ के भनेको छ? स्वतः स्थिर भनेको छ। स्वतः स्थिर कसरी हुन्छ र चित्त शुद्ध होला अनि अहङ्कारमा विराम लाग्ला? अलि टाढाको जस्तो लाग्छ, अलि गाह्रो जस्तो लाग्छ। तर यसका उपायहरू छन्, तरिकाहरू छन्, तरिका प्रयोग गर्न सकिन्छ। जस्तो भित्री मोडलाई र बाहिरी मोड दुईटै मोडलाई स्थिर राख्नको लागि ऋषिहरूले आफ्नो प्रयासबाट, ल त्यो स्वतः होइन, त्यो चाहिँ प्रयास गरेर मोडलाई स्थिर गर्नको लागि कुम्भकको विधि प्रयोग गरे। प्राणायाममा हामीले पहिल्यै थाहा पाइसकेका छौँ, पहिला चर्चा भइसकेका छ। प्राणायामका 3टा तरिकाहरू रेचक, पूरक, कुम्भक। र यसमध्येको कुम्भकको विधि भनेको त्यो मोडलाई स्थिर गर्नु हो। बाहिरी मोडलाई स्थिर गर्नु, बाहिर श्वास गयो त्यसपछि त्यसलाई स्थिर गरेर रोक्नुलाई, बाहिर श्वास गएर रोक्नुलाई हामी बहिर्कुम्भक भन्छौँ। र भित्र श्वास भरेर रोक्नुलाई अन्तर्कुम्भक भन्छौँ। अथवा भित्री मोड अन्तर्कुम्भक, बाहिरी मोड बहिर्कुम्भक। 2टा प्रकारका कुम्भकहरू छन्। प्रयास गरेर भित्री मोड र बाहिरी मोड दुवैलाई स्थिर गर्न सकिन्छ। जसरी भित्र श्वास गयो, अब फर्किनु पर्थ्यो, तर फर्किन दिएनौँ, हामीले रोकिदिउँ। त्यही
भित्र श्वास गएको बेलामा चुपचाप रोकेर बस्यौँ भने त्यो भित्री मोड स्थिर भयो। अब मोडिएन, जहाँ थियो त्यहीँ बस्यो। अनि बाहिर श्वास गयो, बाहिर श्वास पुरा फालिसकेपछि फेरि रोक्यौँ भने बाहिरबाट जुन मोड हुन्थ्यो त्यो मोड त्यहाँ रोकियो। अब मोड स्थिर भयो। यसरी हामी प्रयासद्वारा दुईटै मोडलाई बढाउन सक्छौँ अथवा कुम्भकको विधिद्वारा यो मोडलाई चाहिँ स्थिर राख्न सक्छौँ। एउटा मोडलाई बढाउने भयो, लामो समयसम्म स्थिर राख्ने यो विधि प्रयोग गर्न सक्छौँ। यो चाहिँ सप्रयास, आफ्नो प्रयासद्वारा मोडलाई स्थिर राख्यौँ भने त्यो स्थिर राखेको अवस्थामा स्वतः चित्त शुद्ध हुन्छ। शुद्ध कसरी हुन्छ चित्त? अब यहाँ त भित्री मोड बाहिरी मोड स्वतः स्थिर हुँदा अहङ्कारमा विराम लाग्छ, चित्त शुद्ध हुँदा भनेको छ। चित्त शुद्ध कसरी हुन्छ? अहङ्कारमा विराम त आफै हुन्छ। चित्त शुद्ध कसरी हुन्छ? जब मोड दुईटा स्थिर हुन्छ त्यो बेलामा चित्त शुद्ध हुन्छ। अब यो हुन्छ कि हुँदैन तपाईँ हामी आफै प्रयोग गरेर हेर्न सक्छौँ। अहिले चित्त मेरो शुद्ध भयो कि भएन? यो सूत्र बुझ्ने मात्रै होइन कि बुझेर प्रयोग गरेर हेर्नुपर्छ ल। भयो कि भएन आफू जान्ने नि त। अप्रमाणित कुरा गरेर त भएन। कसैले हुन्छ चित्त शुद्ध भन्यो भन्दैमा लहै लहैमा पछि लाग्ने कुरा भएन। आफूले पनि त अनुभव गर्नु पर्यो नि चित्त शुद्ध हुन्छ कि हुँदैन। जब हामी पुरा श्वास भरेर रोक्छौँ, रोकेपछि त्यो बेलामा लौ चिन्ता गरौँ, विचार गरौँ, कहाँ केही समस्या भयो याद गरौँ त के पनि याद आउँदैन। चित्त स्वतः शान्त हुन्छ। श्वास रोकियो कि चित्त शान्त भइ नै गयो, चित्तको विकार सबै गयो, चित्त शुद्ध भयो। चित्त शुद्ध भनेको के हो? मनमा अनियन्त्रित विचारहरू नआउनु, नराम्रा भावनाहरू मनमा नआउनु, बितिसकेका दुःखदायी घटनाहरू या कुनै पनि प्रकृतिका घटनाहरू नसम्झिनु, याद नहुनु, यो ठ्याक्कै रोक्नु। यसलाई चित्त शुद्ध भएको अवस्था हो। चित्त शुद्ध हुँदाखेरि चित्तमा कुनै प्रकारका कामना वासनाहरू हुँदैनन्, विकारहरू हुँदैनन्। अब त्यो चाहिँ कतिखेर हुन्छ हुँदैन आफूले गरेर हेर्ने। श्वास पुरा भर्यो, रोक्यो, रोकेको बेलामा मेरा मनमा कस्ता विचार आयो हेर्नुहोस्। एउटा पनि विचार आउँदैन, खाली हुन्छ मन। एउटा भित्र लगेर भित्री मोडमा श्वासलाई स्थिर गर्दाखेरि पनि विचार एउटै आउँदैन। अर्को श्वासलाई बाहिर फालेर बाहिरी मोड, अर्को मोडमा फेरि चित्त श्वासलाई रोकेर राख्यौँ भने पनि विचार आउँदैन। बहिर्कुम्भक पनि विचार आउँदैन। गरेर हेरौँ। श्वास पुरा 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 फालौँ, पुरा श्वास फालेर रोकौँ। जति बेर सहजतासँग सजिलोसँग रोक्न सकिन्छ त्यति बेर मात्रै श्वास रोकौँ र रोकेको बेलामा आफ्नो मनलाई हेरौँ। मेरो मनमा, मेरो चित्तमा विकार छ कि छैन, मेरो चित्त अशुद्ध छ कि छैन हेरौँ। यहाँ पुरै चित्त स्थिर हुन्छ, चित्त विकार रहित हुन्छ। जब यसरी चित्तमा ती विभिन्न प्रकारका वासनाहरू आउँदैनन्, विभिन्न प्रकारका विचारहरू, अनियन्त्रित विचारहरू आउँदैनन्, हाम्रो अहङ्कार हुँदै हुँदैन। किनभने अहङ्कार त विचारकै परिणाम हो, अहङ्कार त इच्छाकै परिणाम हो। म भित्रबाट ठुलो हुने इच्छा नजन्मिकन अहङ्कार प्रकट हुँदै हुँदैन। त्यसकारण त्यो विचारले ठ्याक्कै विचार रोकियो, अहङ्कारमा पूर्ण विराम लाग्यो। यो चाहिँ हो सप्रयास। आफूले प्रयास गरेर श्वास चलाएर बहिर्कुम्भक अन्तर्कुम्भकको प्रयोग गरेर विचारलाई टक्क रोक्ने तरिका यो। तर यो सूत्रले त्यसो भन्दैन। यो सूत्रले के भन्छ? स्वतः भन्छ। बाहिरी मोड भित्री मोड स्वतः स्थिर हुँदा। अब जुन कुम्भकको स्थिति थियो त्यो आफै कुम्भक बन्नु पर्यो। बाहिरी मोड र भित्री मोड स्वतः स्थिर हुनु पर्यो। यो कसरी सम्भव होला? किनभने त्यसरी आफै श्वास रोकियो भने त हामी त मर्यो भन्छौँ। त्यो त एक प्रकारको मृत्यु हो, जहाँ श्वास चल्दै चलेन। अब आफूले रोकेको होइन, आफूले रोक्यो भने ल श्वास भरेर मैले रोकेँ अनि श्वास चलेन भन्नु। रोकेको होइन, आफै रोकियो। आफै रोकिएपछि त कति बेर रोकिन्छ त्यसो पनि ठेगान हुँदैन। अब रोकियो भने त मृत्यु जस्तो भयो नि त। कसरी यो सम्भव होला? कठिनाइ लाग्छ, तर हुन्छ। जब हामी सप्रयास श्वास रोक्ने अभ्यास गर्छौँ
अनि एउटा चाहिँ स्थिति यस्तो आउँछ, छोडिदिएपछि, आफूले पुरा छोडिदिइसकेपछि श्वास स्वतः स्थिर हुन्छ र दुईटा ठाउँमा स्थिर, एउटा बाहिरी मोड, अर्को भित्री मोड। भित्र श्वास गयो, नाभिबाट फर्क्यो, त्यो मोड, र बाहिर श्वास नाकबाट बाहिर गयो, फेरि नाकबाट भित्र गयो, त्यो मोड। ती दुईटै मोड एउटै भएको अनुभव हुन्छ, दुईटा फरक लाग्दैन, दुईटै एकै ठाउँमा चक्र जस्तो घुमेको अनुभव हुन्छ। मेरो श्वास त आउने जाने नभएर यसरी घुमिरहेको छ, चक्र जस्तो मेरो श्वास घुमेको छ भन्ने अनुभव हुन्छ। र त्यो घुमाइमा, त्यो चक्र जस्तो घुमेको अवस्थामा स्थिर भएको अनुभव हुन्छ। जसरी कुनै एउटा चक्र बिस्तारै हिँड्न सुरु गर्यो भने त हामी चक्र घुमेको देख्छौँ, तर त्यही चक्र गतिमा हिँडेको छ भने त्यो चक्र जस्तो लाग्दैन, त्यो स्थिर भएको जस्तो लाग्छ। परबाट हिँड्दाखेरि त्यो घुमेको जस्तै लाग्दैन, त्यो चाहिँ स्थिर छ जस्तो लाग्छ। त्यसै गरी श्वास त स्थिर, भित्री मोड बाहिर मोड स्थिर जस्तो लाग्छ। स्थिर जस्तो लाग्छको अर्थ यो त बाहिरबाट हेर्ने होइन, अनुभव गर्ने हो। भित्र अनुभवमा के आउँछ भने मैले श्वास फेरेको छु र, पहिला त श्वासमा ध्यान दिएको, तलबाट श्वास मोडियो हेरेँ, माथिबाट श्वास मोडियो हेरेँ, दुईटै मोडमा म सजग भएँ। प्रत्येक मोडमा ध्यान, भित्र गयो श्वास ध्यान, भित्रबाट बाहिर श्वास गयो ध्यान, दुईटै मोडमा ध्यान दिँदा दिँदै यो दुईटै मोड एउटै भएको घुमेको अनुभव हुन्छ। त्यो घुमेको अनुभव हुँदा हुँदै श्वास त चलिरहेका थियो, पछि स्थिर भएर श्वास हेर्दा हेर्दै एउटा क्षण यस्तो आउँछ जुन बेलामा मैले श्वासै फेरा जस्तो लाग्दैन। यसको अर्थ श्वास चले नचले होइन, श्वास त चलिरहेको छ चक्रमा, चक्रमा श्वास चल्न थाल्यो कि श्वास मैले फेर्या छैन जस्तो अनुभव हुन्छ। र ध्यानमा बसिरहेको छ, श्वास चाहिँ चल्या छैन, ए बाबा मैले त श्वास चलिरहेको थियो, मेरो त श्वासै बन्द भयो, के अचम्म भयो यस्तो। त्यस्तो हुन्छ। तपाईहरूमध्ये धेरैजनाले ध्यान गर्दाखेरि त्यो अनुभव गर्नुभएको छ, धेरैजनाले त्यो अनुभव गर्नुभएको छ, जुन बेलामा श्वास स्थिर भएको अनुभव भएको छ, श्वास चलेन भन्ने स्थिर छ अनुभव हुन्छ। जुन बेलामा श्वास स्थिर भयो, मेरो श्वास चलेको छ कि छैन मलाई नै थाहा भएन, श्वासै चलेको छैन जस्तो एक प्रकारको शान्त स्थिति, आनन्दको स्थिति बन्यो। यो बेलामा स्वतः चित्त स्थिर हुन्छ। अब चित्तका भयभरको विकारहरू आफै गए। अब यो समय चाहिँ कति लामो हुन्छ भन्न सकिँदैन। अब पहिला कुम्भको स्थिति, आफूले प्रयास गर्दाखेरिको स्थिति त छोटो थियो होइन, कति बेर पो श्वास रोक्न सकिन्थ्यो र श्वास बाहिर फालेर पनि धेरै बेर रोक्न सकिँदैन थियो, भित्र लिएर पनि धेरै बेर त रोक्न सकिन्न थियो, छोटो अवस्था थियो। तर यो स्वतः स्थिर भयो, स्वतः श्वास चक्रमा गयो भने चाहिँ अब समयको सीमा हुँदैन। 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 10 घन्टा जति पनि हुन सक्छ। यो स्थितिलाई समाधिको स्थिति भनिन्छ, जहाँ श्वास सम भयो, तल्लो मोड र माथिल्लो मोड सम भयो, बराबर भयो, थाहै भएन। श्वास कहाँ आयो कहाँ गयो, जाने आउने ठाउँ नै एउटै भयो। त्यो अवस्थालाई समाधिको अवस्था। यो बेलामा अहङ्कार रत्ती पनि रहँदैन, मेरो मन पुरै शुद्ध हुन्छ, मन पवित्र हुन्छ र अहङ्कारमा पुरै पूर्ण विराम, पटक्कै छैन, अहङ्कारको नामो निशान छैन, अब आउँदैन जस्तो पुरै पूर्ण विराम लागेको अनुभव हुन्छ। त्यसैले यो सूत्रले के भन्छ, भित्री मोड बाहिरी मोड स्वतः स्थिर हुँदा, स्वतःलाई आफै स्वतः स्थिर हुँदा अहङ्कारमा विराम लाग्छ, चित्त शुद्ध हुँदा।